अजमेर संबंध में वास्तव में तो उपदफा एक में सरकारी संपत्ति हिनामिना गरिएको में कुनै हदम्याद होने छैन भन्ने चाहिँ उपदफा चाहिँ एक में हुनु पर्थ्यो। वास्तव में तो एक में नभएर तो तीन में राख्या भने तो अलि लुके जस्तो भयो। तो एक में के लेख्यो भने भ्रष्टाचार गरेको में चाहिँ पांच वर्ष हदम्याद हुन्छ भन्ने चाहिँ पहिल्यै लाइन पढाखेरि आउने भयो मान्छेलाई चाहिँ ए पांच वर्ष मात्रै हो भन्ने खालको कुरा आयो कि। पहिलो प्राथमिकता के दिनु पर्थ्यो भने सरकारी सम्पत्ति सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेकोमा कुनै हदम्याद हुने छैन भन्ने कुरा चाहिँ एक नम्बरमा राखिदिएको भए सबैको चाहिँ ध्यान त्यही जान्थ्यो, यो लफडै आउँदैन थियो। अनि अरु चाहिँ जुन मैले भने आचरणसँग सम्बन्धित साना पेटी करप्सनहरू चाहिँ छन् त्यो चाहिँ तीनमा चाहिँ राखिदिएको भए त्यहाँ चाहिँ पर्दै दुईमा पनि छ एउटा फेरि त्यो दुईको पनि धेरैले बुझेका छैनन्। जागिरबाट निस्केको पाँच वर्षभित्र मुद्दा चलाउन पाइने भन्ने जुन छ नि त्यो भनेको के हो भने त्यो संविधानमा पनि छ यसमा पनि लेखेछन् ठिकै छ यसमा लेखे नि केही फरक पर्दैन। त्यो कुरो के हो भने अख्तियारले अथवा चाहिँ त्यो अरू निकायले त्यो पदमा रहन्जेलसम्म कारवाही गर्न पाउँदैनन्। जस्तो अख्तियारको चाहिँ प्रमुखै भनौँ सदस्य भनौँ तिनीहरूलाई त्यो पदमा रहन्जेलसम्म कारवाही गर्न सक्दैन त्यो संविधानले दिँदैन। जस्तो आर्मी पनि भन्यो आर्मीले नै कारवाही गर्न सक्दैन तर उनीहरू त्यो पदबाट बाहिर आएपछि जुनसुकै कारणले राजीनामा दिएर होस् अथवा चाहिँ उसको चाहिँ होइन पदावधि पुगेर होस् बाहिर आयो भने त्यो बाहिर आएको मितिले पाँच वर्षभित्र कारवाही गर्न पाइन्छ भन्ने व्यवस्था हो। त्यो त झन् बलियो व्यवस्था हो। जस्तो राजनारायण पाठकलाई होइन बदमासी गर्यो भन्ने भयो त्यही कारवाही गर्न पाइँदैन थियो उसले राजीनामा नदिएको भए त्यहाँ के गरिदियो त भनेर भन्नु होला भने होइन कि उसलाई चाहिँ महाभियोग लगाएर चाहिँ बाहिर निकालेर मुद्दा चलाउनु पर्थ्यो। उसले राजीनामा दियो राजीनामा दिएपछि अनि मुद्दा चल्यो र अहिले कारवाही भएको छ हगि। त्यसो हुनाले त्यो पदमा जसलाई कारवाही गर्न पाइँदैन बालमा रहँदाखेरि न्यायाधीश भन्यो सेना भन्यो अनि यो तिनवटालाई संविधानले रोक दिएछ होइन अनि त्यसपछि चाहिँ संवैधानिक अङ्गका चाहिँ प्रमुख सदस्यहरू तिनीहरू त्यहाँ जागिरबाट बाहिर निस्क्यो भने तिनीहरूलाई होइन अनि त्यो जागिरबाट निस्केको अथवा कुनै पनि कारणले उनीहरूले चाहिँ पदबाट मुक्ति पाएको चाहिँ मितिले पाँच वर्षभित्र उसले हिजो गरेर चाहिँ त्यो पदमा रहँदा गरे भ्रष्टाचारमा कारवाही हुन्छ भन्ने त्यो पनि सीमा त्यो हुन्थ्यो।